वेलकम टु माई युट्युब च्यानल। आज म तपाईहरुलाई लास्ट लेयर कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईहरुले यो क्रस कसरी बनाउने भनेर भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला, म तल लिंक दिने छु। आज हामी लास्ट लेयर 1 2 3 4 चारवटा कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। सबभन्दा पहिले हामीले चारवटा बनाउनलाई यहाँ क्रस बनाउनु पर्छ। हाम्रो क्रस भइसकेको छ। कसरी बनायो भने पनि मैले तपाईलाई भिडियो बनाएको छु, हेर्नु भएको छैन भने हेरिदिनु होला। र यो मेरो भिडियो लास्टसम्म हेरी लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला। कस्तो लाग्छ भनेर कमेन्ट पनि गरिदिनु होला। अब म यो यसरी समात्छु। आज यो चारवटा कुनै पनि यता फर्केको छैन। अब हामी यो चारवटा यता फर्काउन लागि हाम्रो यो रङ हेर्ने, यो 1 2 3 यो तीनटा रङ यहाँ मिल्छ। यो मिलेकोले चलाउनु परेन। यो मिल्छ 1 2 3 मिल्दैन, यो मिल्छ मिल्दैन। नमिलेको कलरलाई यसरी लिने एकचोटी, दाहिने हातबाट यसरी अगाडि गर्ने, यस्तो घुमाउने एकचोटी, फेरि यो पनि यस्ता गर्ने, फेरि यो यता गर्ने, यो तल झार्ने, यो यता गर्ने, यो पनि तल झार्ने। हाम्रो यो अघि कहाँ पुगेको थियो, यहाँ फेरि यस्तो गर्ने, यो मिल्यो यो मिल्यो, यहाँ रङ मिल्छ मिल्दैन, यहाँ मिल्यो मिलेको छ, यहाँ कहाँ मिलेको छ यसो हेर्ने। यो यता फर्क्यो तर मिलेको छैन, मिलेको छैन फेरि यो मिलेको छ नि, मिलेको छ यसरी समात्ने, फेरि त्यही गर्ने, एकचोटि माथि गर्ने, एकचोटि यता घुमाउने, एकचोटि माथि गर्ने, यसरी एकचोटि यता गर्ने, एकचोटि फेरि यो तल झार्ने, यो पनि यसरी तल झार्ने। अब हेर्ने, यो यहाँ पुग्छ, हेर्नु होला। हाम्रो यो दुईटा मिलिसक्छ, त्यसो गर्दै मिल्छ। यो दुईटा मिल्यो, अब यो दुईटा मिलाएको छैन नि, दुईटा हाम्रो कसरी मिलाउने भनेर म सिकाउन गइरहेको छु तपाईहरुलाई। सबभन्दा पहिला हामीले यो दुईटा मिल्छ मिल्दैन, मिलाएको छैन भने पहिला हामी कसो गर्ने, त्यो दुईटालाई यसरी समात्ने। अब एउटा नमिलेको यसरी समात्ने, एकचोटि माथि गर्ने, दुईचोटि यसरी घुमाइदिने, एकचोटि तल झार्ने, एकचोटि घुमाएको एकचोटि घुमाउने, फेरि माथि गर्ने, यो फेरि यता गर्ने, यो तल झार्ने। अब अर्को पालो यताबाट देब्रे हातबाट एकचोटि माथि गर्ने, दुईचोटि अगाडि घुमाइदिने, एकचोटि तल झार्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, यसो गर्ने यसो गर्ने। ल हेर्नु होला, हाम्रो यो मिलिसकेको छ। तपाईहरुलाई यो लास्ट लेयर पनि कम्प्लिट भइसक्यो। तर अब म कस्तो कस्तो समस्या आउँछ त भनेर देखाउन गइरहेको छु। पहिले बिगारौँ है, त्यो एउटा यो एउटा बिग्रियो हाम्रो। अब हामी यहाँ सबै चारवटा बिग्रेछ, यहाँ एउटा पनि यस्तो कन्डिसन नमिलेको कन्डिसन हेर्ने। अब यो कुनै पनि मिलेको छ, यो यहाँ मिल्छ मिल्दैन, यो यहाँ मिल्छ यहाँ पनि मिल्दैन, यो यहाँ मिल्छ यहाँ पनि मिल्दैन। मिल्दैन भने हामीले अब के गर्थ्यो, एकचोटि यो यहाँ रङ मिल्छ, यो देखिन हामीले यो रङ त, यो रातो रातो, यो हरियो हरियो, पहेँलो पहेँलो, यो रङ मिल्छ नि। अब कुनै पनि नमिलेको खण्डमा एकचोटि यसो गर्ने, माथि गर्ने, फेरि यो घुमाउने, एकचोटि यता गर्ने, फेरि यता गर्ने, फेरि यता गर्ने, फेरि यस्तो गर्ने, अघिकै जस्तो सेम। हामी अघि जस्तो हेर्ने, यहाँ मिल्यो मिल्यो, यहाँ पनि मिलेछ हाम्रो, यहाँ एउटा मिल्यो है त हाम्रो, यो मिल्छ यहाँ मिल्दैन, यो यहाँ मिल्छ यहाँ पनि मिल्दैन, यो यहाँ मिल्छ मिल्दैन। फेरि हामीले एकचोटि त्यही अघि जस्तो गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, एकचोटि फेरि यता गर्ने, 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 अघि जस्तो यता घुमाउने। यो यहाँ मिल्छ मिल्दैन, यो यहाँ मिल्छ, फर्कियो नि मिलेको छैन, यो मिल्छ मिल्दैन, फेरि नमिलेको खण्डमा फेरि त्यही गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, यो अघि जस्तो गर्ने, यता एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, फेरि एकचोटि यता गर्ने। अब यो यसरी घुमाइदिने, यहाँ मिल्यो, इल्ला हेर्ने, हेर्दा हेर्दा हामीले दुईटा मिलाएको छ। यो दुईटा मिल्यो, यो दुईटा मिलाएको छैन। मिलाएको छैन के गर्थ्यो अघि हामीले, सेम अघि जस्तो गर्ने, एकचोटि माथि गर्ने, दुईचोटि फेरि यता घुमाउने, एकचोटि तल झार्ने, फेरि एकचोटि यता घुमाउने, यता गर्ने, फेरि यता गर्ने, फेरि यता गर्ने, फेरि हो त्यही गर्ने, एकचोटि यता गर्ने, दुईचोटि घुमाउने यसरी, एकचोटि तल झार्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता, फेरि मिलेको छ छैन हाम्रो। अघि यता फर्किँदाखेरि दुईचोटि घुमाउनु पर्थ्यो, अब यता फर्किँदाखेरि एकचोटि मात्रै घुमाउनु पर्छ, मतलब फेरि एकचोटि त्यही गर्ने, एकचोटि यता दुईचोटि, एकचोटि तल, एकचोटि यता, एकचोटि यता, एकचोटि यता, एकचोटि यता, एकचोटि यता, एकचोटि यता, दुईचोटि, एकचोटि यता, एकचोटि यता, एकचोटि यता, एकचोटि। हेर्नु होला, फेरि हाम्रो क्रस प्याटर्न भइसकेको छ। अब म फेरि अर्को एउटा कन्डिसन हेरौँ। अब म यो अर्को समस्या देखाउन गइरहेको छु। हेर्नु होला, यो यहाँ एउटा दुईटा तीनटा चार ठाउँ छ, तर एउटा यता फर्केछ यता फर्केछ। हेर्नु होला, एउटा पनि मिलाएको छैन। अब हामी एउटा कसरी मिलाउँथ्यो, यो कसरी मिलाउने भनेर सिकाउन गइरहेको छु। अब यो रङ यहाँ मिल्छ, यो यहाँ गएर मिल्छ है त। हेर्नु होला, एकचोटि यता गर्ने, फेरि यता घुमाउने, अघि जस्तै
यसमा फर्मुला भनेको दुईटा मात्र गर्ने यो र यति एउटा भइगयो एउटा मिल्यो तीनटा मिलेको छैन 1 2 3 दुईटा मिल्यो तीनटा मिल्यो यो यहाँ मिल्छ अब हाम्रो कन्डिसन सबै एउटै कन्डिसन आउँछ फेरि त्यही गर्ने यसरी यता यता एकचोटी यता एकचोटी यता यता यो भइगयो फेरि गर्ने एकचोटी यता एकचोटी यता एकचोटी यता एकचोटी यता एकचोटी यता एकचोटी यो फरक कन्डिसन आयो ल हेर्नु यहाँ मिल्यो यहाँ मिलेन मिलेको छ त छैन नि अब यहाँ मिल्यो यहाँ मिलेको छ न यहाँ मिल्यो है त के गर्ने अहिले जसरी एकचोटी यता गर्ने दुईचोटी घुमाउने यसरी एकचोटी यता गर्ने एकचोटी यता अहिले जस्तो यो देवरातले एकचोटी गर्ने दुईचोटी अगाडि गर्नु फेरि एकचोटी तल जाने एकचोटी ब्याक गर्ने यता हाम्रो यो वाला नै सेम एकचोटी माथि दुईचोटी अगाडि एकचोटी तल अर्चोटी पछाडि एकचोटी माथि एकचोटी तल अब देवरातले एक यता यता यो भयो हेर्नु होला हाम्रो यो समस्या पनि मिलेको छ अब लास्ट एउटा समस्या हेरौँ यसमा धेरै समस्या तीनटा समस्या आउँछ एउटा कुनै पनि नमिलेको खण्डमा के गर्ने भनेर एउटा के गर्ने कुनै पनि नमिलेको खण्डमा अनि एउटा मिल्छ तीनटा मिल्दैन तीनटा मिल्दैन यो एउटा नमिलेको खण्डमा एकचोटी यो यसो गर्ने यो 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 भइगयो यो तपाईँले बुझ्नुभयो यो तीनटा खण्डमा पनि त्यही 1 2 3टा नमिलेको खण्डमा पनि एकचोटी माथि यता यता यस्तो त यो तपाईँलाई बुझिनु भइसक्यो यो पनि फेरि यो मिल्छ मिल्दैन एकचोटी फेरि गर्दा गर्दै यो आफै मिल्छ ल अब यो सेम भयो अब अर्को वाला फर्मुला यो कन्डिसन आउँदाखेरि के भने एकचोटी माथि दुईचोटी अगाडि एकचोटी तल एकचोटी भइगयो होइन अब देवरात भए एकचोटी माथि दुईचोटी अगाडि यो पनि भइगयो फेरि त्यही होला फेरि एकचोटी यो भइगयो हेर्नु होला तपाईँहरूलाई यो भइसक्यो हेर्नु होला यो तीनटा लेयर हाम्रो कम्प्लिट भइसकेको छ 3x3 रुबिक्स क्युब हाम्रो पुरै सल्भ भइसकेको छ तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला र अन्तिमसम्म मेरो भिडियो हेरिदिएकोमा धन्यवाद।